लेकिन स्तुति गर्दै तिमीलाई आफूतिर आकर्षित गर्न चाहन्छु। परम श्रेष्ठ अखिल विश्व धारण गर्ने हे अग्निदेव, अथर्वले तिमीलाई विश्वका महानतम आधारका रूपमा अग्नि मन्थनद्वारा प्रकट गरे। हे अग्निदेवता, हाम्रो श्रेष्ठता रक्षा गर्नका लागि हामीलाई तिमी उपयुक्त आवास प्रदान गर। तिमी प्रकाशहरूमा सर्वश्रेष्ठ प्रकाशवान छौ रे तिमी नै समर्थ तथा शक्तिशाली छौ। दोस्रो खण्डे, हे दिव्य समताले सम्पन्न अग्निदेव, समस्त साधकहरू तिमीलाई नमस्कार गर्दछन्। तिमी अहितकारीका विनाशक हुनाले तिनीहरूलाई संहार गर। सम्पूर्ण ज्ञानले सम्पन्न हे अग्निदेव, तिमी हविभाग हो। समस्त देव शक्तिका प्रतिनिधि तिमी यज्ञका साधन रूप हो। तिमीसितै हामी स्तुतिका माध्यमबाट अनुकूल भइदिने प्रार्थना गर्दछौँ। तिमी सधैँ कृपावान भइराख। हे अग्निदेव, यजमानका वाणीले उच्चारित हुने प्रिय स्तुतिले तिम्रो गुण प्रकट गर्छन्। उनीहरू वायुका सहयोगले तिमीलाई प्रदीप्त गर्दछन्। हे प्रचुर तेजले सम्पन्न अग्निदेव, हामी तिम्रा सच्चा उपासक हौँ। तिमीबाटै प्रेरित भएका सद्बुद्धिले हामी तिम्रो स्तुति गरिरहेका छौँ। हामी दिनरात निरन्तर तिम्रो गुणगान गर्दछौँ। हे अग्निदेव, हामीलाई तिम्रो निकटता प्राप्त भइरहोस्। स्तुति वाक्यद्वारा देवताहरूलाई जागृत गराउने हे अग्निदेव, यी यजमानले पवित्र स्थलका दुष्टतालाई विनाश गरून् भनेर हामी तिमीलाई आह्वान गर्दछौँ। हे अग्निदेव, शेष यज्ञको गरिमा संरक्षण गर्नका लागि मर्तहरूसँगै तिमीलाई आह्वान गर्दछौँ। देवताहरूका लागि गरिएका यस यज्ञमा तिमी आऊ। सूर्य जस्तै अन्धकार विनाशक यज्ञका अधिपति हे अग्निदेव, हामी तिमीलाई स्तुति र वन्दना गर्दछौँ। घोडाका पुच्छरका रोले झिङ्गा बगाएझी तिमी आफ्ना ज्वालाले हाम्रा विरोधीलाई टाढा पन्छाइदेऊ। समुद्रमा वास गर्ने हे अग्निदेव, भरपुर अपमान आदि ज्ञानी ऋषिले साँचो मनले तिम्रो प्रार्थना गरेका छन्। हामी पनि हृदयदेखि नै तिम्रो स्तुति गर्दछौँ। मन लगाएर अग्नि प्रदीप्त गर्ने साधकले आफ्नो श्रद्धा प्रदीप्त गराउँछ। हामी सूर्यको किरणसँगै अग्निहोत्रको व्यवस्था गर्दछौँ। द्युलोकभन्दा परे स्वयं प्रकाशित सवितारे दिउँसो देखिने सूर्यले सबै प्राचीनतम तेजस्वी स्वरूपमा इन्द्रदेवके तेज देखेका छन्। तेस्रो खण्ड, हे ऋत्विको, आफ्ना श्रेष्ठतम पारमार्थिक कार्यमा सहायक अति श्रेष्ठ सबैका हितैषी रे बलशाली अग्निदेवका निकट रहो। हे अग्निदेव, तिमी आफ्ना प्रज्वलित तीक्ष्ण ज्वालाले विघ्नकारक तत्व नष्ट गर अनि जसले तिम्रो उपासना रे स्तुति गर्दछन् तिनलाई बल तथा ऐश्वर्य प्रदान गर। हे अग्निदेव, उपासकलाई समृद्ध र सुखी बनाऊ। तिमी सामर्थ्यवान रे मान छौ। उपासकका यजमानका नजिकै पवित्र कुशका आसनमा बस्न आऊ। हे अग्निदेव, हामीलाई पापबाट बचाऊ। हाम्रो रक्षा गरेर तिमी आफ्ना अजर अमर रे प्रखर तेजले हिंसक शत्रुको कामना भस्मीभूत गराऊ। हे ज्योतिपुञ्ज अग्निदेव, तिमीलाई यज्ञका निम्ति वयन गर्ने कुशल रे शेष अश्वरथमा नियोजित गर। हे अभायुक्त सुवीर अग्निदेव, तिमीलाई हामी यहाँ प्रतिष्ठित गराउँछौँ। हे उपास्य संसारका स्वामी, तिमीलाई जुन याजकहरूले स्तुति गर्दछन् तिनीहरू सुखी हुन्छन्। हामी तिमीलाई आफ्ना मनमा धारण गर्दछौँ। सर्वश्रेष्ठ देवता, आकाशका उच्चतम स्थानमा प्रतिष्ठित पृथ्वीका स्वामी अग्नि देवतामा ओज स्थापित गरिएको छ। उनी जललाई गति प्रदान गर्नका लागि समर्थ छन्। हे अग्निदेव, गायत्री जस्तै प्राण पोषक हाम्रा स्तोत्र रे नवीन अन्य देवताहरू समक्ष तिमी पुर्याइदेऊ। गोपनका स्तुतिले प्रकट भएका शरीरका अङ्गहरूमा सूक्ष्म रूपले विद्यमान सबैलाई पवित्र गराउने हे अग्निदेव, तिमी हाम्रो प्रार्थना ध्यानपूर्वक सुन। मानव शरीरमा रहेका चेतनाका सूक्ष्म केन्द्रहरू नै स्वास्थ्यका रहस्य हुन्। सर्वज्ञ अनका स्वामी अग्निदेव, याजकले दिएको हवनीय पदार्थ स्वीकार गर्दछन् रे परमार्थको हित गर्न चाहनेलाई
धन धान्यले परिपूर्ण बनाउँछन्। सम्पूर्ण प्राणीका ज्ञाता सूर्यदेव अग्निलाई किरणका रूपमा स्वीकार गरेर समस्त विश्वलाई दृष्टि प्रदान गर्नका लागि ज्योतिर्मय रश्मि विशेष विधिले प्रकाशित गरिएका छन्। हे ऋत्विकहरू, लोक हितकारी यज्ञमा रोग नष्ट गराउने ज्ञानमान अग्निदेवको स्तुति तिमीहरू विशेष रूपले गर। हामीलाई सुख शान्ति प्रदान गर्ने जल प्रवाह प्रकट होस्। त्यो जल पिउने योग्य कल्याणकारी रे सुखकर होस्। शिरमाथि वर्षिने रोग हामीदेखि टाढा लगिदेओस्। हे सत्यका रक्षक अग्निदेव, तिमी कस्ता बुद्धिले प्रसन्न हुन्छौ? तिमीलाई कसरी रे कुन खालका स्तुति गर्नाले ज्ञानको साक्षात्कार हुन सक्दछ? तेस्रो खण्ड समाप्त भयो। चौथो खण्ड सर्वज्ञ अमर हितकारी मित्र जस्ता अग्निदेवलाई हामी प्रशंसा गर्दछौँ। हे उद्गाताहरू, प्रत्येक स्तुति रे यज्ञको आयोजनमा उनी बलशाली अग्निदेवलाई स्तुति गर, सबैलाई स्थापित गर्ने। हे अग्निदेव, पहिलो स्तुतिले रक्षा कर, दोस्रो स्तुतिले अभय प्रदान गर रे तेस्रो स्तुतिले संरक्षण प्रदान गर। हे ऊर्जाका स्वामी, तिमी चौथो स्तुतिले हामी सबैको पालन गर। हे ठुलो ज्वालायुक्ति तरुण अग्निदेव, सम्पन्नता रे पवित्रता प्रदान गर्ने तिमी मान छौ। तिमी आफ्ना प्रखर तेजले अत्यन्त तेजस्वी रूपमा प्रज्वलित भएर भरद्वाजका लागि ऐश्वर्य प्रदान गर। हे अग्निदेव, अग्निमा उत्तम कार्य गर्ने विद्वानहरू, धनको लगानी गर्नेहरू, प्रजाको व्यवस्था बनाउनेहरू रे गाय पाल्ने गर्नेहरू तिम्रो कृपाका पात्र बनुन्। हे ज्ञान स्वरूप अग्निदेव, तिमी प्रजाको रक्षण रे पोषण गर्दै आसुरी प्रकृतिलाई दुख दिन्छौ। हे धुलोका रक्षक, घरका स्वामी भएर सधैँ घरैमा वन्दनीय हुन्छौ। हे अमर अग्निदेव, उषा कालमा विलक्षण शक्ति प्रवाहित हुन्छ। यो देवी सम्पदा नित्य दान गर्ने व्यक्तिहरूलाई देऊ। हे सर्वज्ञ, उषा कालमा जागृत हुने देवताहरूलाई पनि यहाँ ल्याऊ। हे सबैका आश्रयदाता अग्निदेव, तिम्रो शक्ति अद्भुत रे अपार छ। तिमी आफ्ना क्षमताले वैभव ल्याउन समर्थ छौ। हामी कहाँ समृद्धि आउन देऊ रे हाम्रा सन्तानलाई पनि प्रतिष्ठा प्रदान गर। हे सर्वरक्षक रे गुण धर्ममा सुप्रसिद्ध अग्निदेव, तिमी सत्यको रूप रे ज्ञानी हो। तेजको प्रतीक अग्नि प्रज्वलित हुँदा ज्ञानी तथा श्रेष्ठ ज्ञागिकले तिम्रो स्तुति गर्दछन् रे सेवाका लागि तयार हुन्छन्। पवित्र गराउने हे अग्निदेव, तिमी धनको वृद्धि गर्दछौ। हामीलाई प्रशंसनीय धन प्रदान गर। त्यो धन उत्तम नीतिका मार्गबाट प्राप्त होस्। त्यो नै हाम्रो यशोदायी हुनेछ। याजकलाई धन धान्यका रूपमा अपार वैभव दिएर खुसी बनाउने अग्निदेवलाई हामी पहिले स्तुति गर्दछौँ। उनीलाई सबैभन्दा पहिले सोमको पात्र प्रदान गरिन्छ। चौथो खण्ड समाप्त भयो। पाँचौं खण्ड शक्ति अक्षुण गराउने चेतनायुन शनि प्रदाता उत्तम यज्ञका आधार स्वरूप ज्ञान खेरे गाईहरू सहित पर्वतको ओडारमा प्रवेश गरी यसरी ओडार बितना गर्दछौँ। हे अग्निदेव, वनमा माताका गर्भमा रे भूमिमा अदृश्य रूपले व्याप्छौ। याज्ञिकहरू तिमीलाई ज्यादै श्रद्धापूर्वक जागृत गराउँछन्। हे अग्निदेव, आलस्यहीन होताको हव्य देवता समय पुर्याउँछौ रे स्वयं उनीहरूका माझमा सुशोभित हुन्छौ। धर्मका ज्ञाता अग्निदेव प्रकट भएका छन्। उनीबाट यज्ञको नियम पूरा हुन्छ। उत्तम मार्गबाट प्रकट हुने सज्जनको प्रकृतिका आधार अग्निदेव हाम्रो स्तुति स्वीकार गरून्। स्तुतिले यज्ञ सम्पन्न गर्ने पुरोहित अग्नि, ग्रावा रे कुश आसन आदि स्थापित छन्। हे मर्थहरू, हे ब्रह्मणस्पति देव, हे देवताहरू, हामी वेद मन्त्रले तिमीहरूसित शेष रक्षणको कामना गर्दछौँ। हे स्तोताऊ, विस्तृत एवं विकराल ज्वाला भएका अग्निदेवको स्तुति गर। उद्गाताले उनी प्रसिद्ध अग्निदेवसित धन रे प्रकाशयुक्त आवास प्राप्तिका लागि प्रार्थना गरून्। प्रार्थनामाथि ध्यान दिने हे अग्निदेव, हाम्रो स्तुति स्वीकार गर। दिव्य अग्नि जस्तै गतिमा हिँड्ने मित्र
अग्निमा आदि देवगण प्रातकालीन यज्ञमा आएर बसुन्। इन्द्रदेव जस्तै शक्तिशाली अग्निदेव दिवोदासका लागि पृथ्वीमा प्रकट भई आफ्ना यज्ञ कार्यको परिणाम स्वरूप दिवोदास नै स्वर्गका अधिकारी भई। हे इन्द्रदेव, उत्तम यज्ञका आधार पृथ्वी र जुलोकमा तिमी आफ्नो आभा विस्तार गर रे आफ्ना प्रेरणाले हाम्रा सहयोगीलाई पोषण प्रदान गर। हे अग्निदेव, तिमी पदार्थका मूल घटकहरूलाई एकत्रित गर्नमा समर्थ छौ। वनलाई आकार प्रदान गर्ने हो। तिमी माता रूपी जलका नजिक शान्त भावमा रहेर सबै पदार्थलाई उत्पन्न गर्दछौ। तिम्रो समाप्ति हामीलाई सहन नहोस्। तिमी टाढा भएर पनि हाम्रा नजिकै प्रकट हुन्छौ। हे अग्निदेव, विचारवान व्यक्तिले तिमीलाई वर्णन गर्दछन्। अनादिकालदेखि नै मानव जातिका लागि तिम्रो ज्योति प्रकाशित छ। तिम्रो प्रकाश आश्रमका ज्ञानवान ऋषिहरूमा उत्पन्न हुने गर्दछ। यज्ञमा नि तिम्रो प्रज्वलित रूप प्रकट हुन्छ। त्यस बेला सबै मानिसहरू तिमीलाई नमस्कार गर्दछन्। पाँचौं खण्ड समाप्त भयो। छठौं खण्ड। हे याजकहरू, तिमीहरूबाट धन प्रदाता अग्निदेवले बाबरे पात्रमा पूर्ण आहुतिको अपेक्षा गर्दछन्। तिमीहरू उनलाई पूर्ण सिंचित गर। त्यसो भएपछि ती देवताले तिम्रा कार्यलाई वहन गर्दछन्। ब्रह्मणस्पति हाम्रो अनुकूल भएर यज्ञमा आउन्। हामीलाई सत्य रूप दिव्यवाणीले प्राप्त होस्। मनुष्यका हितकारी देवगण हाम्रा यज्ञमा पंक्तिबद्ध भएर अधिष्ठित हुन्। शत्रु विनाश गरून् रे हामीलाई मानव कल्याणका मार्गमा लैजाउन्। हे काठ रूपी पवित्र स्थानमा रहने अग्निदेव, सर्वोत्पादक सविता देवले अन्तरिक्षबाट हामी सबैको रक्षा गर्दछन्। मन्त्रोच्चारण पूर्वक हवि प्रदान गर्ने याजकहरूले तिम्रा उत्कृष्ट स्वरूपको आह्वान गरेका छन्। सबैका आधार बनेका हे अग्निदेव, ऐश्वर्यका लागि तिम्रो उपासक बनेर हवि प्रदान गर्ने साधक हजारौं व्यक्तिको पोषण गर्न सक्षम वीर पुत्र उत्पन्न गर्न समर्थ हुन्छन्। हामी ऋत्विकहरू आफ्ना साधारण वाक्यले व्यक्तिमा देवत्व विकास गर्ने महानताको वर्णन गर्दछौँ। त्यस महानताको वर्णन ऋषिहरूले राम्रोसित गरेका छन्। अग्निदेव महान पुरुषार्थ, सौभाग्य, धन, ऐश्वर्य रे असल सन्तानका अधिपति हुन्। गायका रक्षक रे वत्रको नाश गराउने स्वामी उनी हुन्। हे अग्निदेव, तिमी यस यज्ञका होता रे गृहपति जस्तै हो। तिमी सबैजनाबाट स्वीकार गर्ने योग्य छौ रे सबैलाई पवित्र गराउँछौ। तिमी श्रेष्ठ ज्ञानी हो रे धन आदि प्राप्त गरेर वितरण गर्दछौ। हे उत्तम कर्म, उत्तम ऐश्वर्ययुक्त, निष्पाप, पापनाशक, पानीलाई तल्लाई खस्न नदिने अग्निदेव, संरक्षण पाउनका लागि हामी मानिसहरू तिम्रो मित्र भावले निकटता स्वीकार गर्दछौँ। छठौं खण्ड समाप्त भयो। सातौं खण्ड। हे ऋत्विकहरू, सर्वत्र शुद्धता बढाउनका लागि तिमीहरू यज्ञ गर। हवनीय पदार्थका साथै गृहपति अग्निको पनि स्थापना गर रे स्तुति गर्दै उनको सम्मान गर। शिशु अवस्थाबाट सोझै युवक हुने गरेका अग्निदेवको क्रम ज्यादै अद्भुत छ। उनी उत्पन्न भएपछि आफ्ना स्तन बिनाका दुई मातासँगै दूध खाने गइरहँदैनन्। बरु ते गतिलो दूधको भूमिका निर्वाह गर्ने थालेर सोझै देवताका हवि पुर्याउँछन्। हे मृत्युको घाँस बनेका मर्तक पुत्री, तिम्रो एक अंश अग्नि हुन्, दोस्रो अंश वायु हुन् रे तेस्रो अंश ज्योति रूप आत्मतत्व हो। यी तीनैबाट संयुक्त भएका हे पुरुष, तेजस्वी रूप प्राप्त गर। पवित्र स्थानमा रहेर देव शक्तिको प्रिय रे श्रेष्ठ बन। पूजनीय रे सर्वज्ञान सम्पन्न अग्निलाई यज्ञमा प्रकट गराउनका लागि रजै विचारपूर्वक स्तुति गरिएको छ। यस यज्ञ अग्निका सम्पर्कले हाम्रो बुद्धि कल्याणकारी बन्दछ। हे अग्निदेव, तिम्रो मित्रता पाऊँ रे हामीलाई कहिले कष्ट नहोस्। द्युलोकको सबैभन्दा माथि बस्ने भूलोकका स्वामी वैश्वानर अग्निदेव सबै प्राणीभित्री छन्। ज्ञानी अतिथि जस्ता रे पूज्य देवताहरूका मुख रूपी अग्निदेवलाई देवताहरूले नै प्रकट गरेका हुन्।
हे इन्द्रदेव, पर्वतको माथिल्लो भागबाट जल प्रवाहित भए झैँ यज्ञ कर्म रे स्तुति गर्नाले मानिसलाई तिमीबाट मनोवाञ्छित फल प्राप्त हुन आउँछन्। हे स्तुतिले पूजा गरिने इन्द्रदेव, युद्ध क्षेत्रमा तीव्र गतिले अश्व गए झैँ अनुप्राप्तिको इच्छा भएका भरद्वाज आदि तिमी कहाँ आइपुग्दछन्। हे सत्पुरुषौँ, चञ्चल बिजुली जस्तै आउने मृत्युभन्दा पहिले आफ्नो रक्षा गर्नका लागि यज्ञका स्वामी देवता निम्ति आउने रुद्रका रूप जस्ता द्यावा प्रतीकका बीचमा वास्तविक यजन प्रक्रिया चलाउने सुनौलो अभयुक्त अग्निदेवलाई घोषणापूर्वक प्रकट गरेका छन्। असल शासक जस्ता अग्निदेवलाई वन्दनापूर्वक अन्न घिउले प्रज्वलित गर्दैछौँ। मानिसहरू निरन्तर आहुतिले अग्निदेवको यजन गर्दछन् रे घिउले संवर्धन गर्दछन्। अग्निदेव उषाहरूभन्दा पहिले प्रकाशित हुन्छन्। अग्निदेव धुवारूपी विशाल पताकाले युक्त भएर ध्युलोक र पृथ्वीमा व्याप्छन्। उनी देवता आन गर्ने बेलामा साँडे डुक्रे झैँ शब्द निकाल्छन्। उनी ध्युलोक नजिकै व्याप्त रहन्छन् रे जलको आश्रय स्थल अन्तरिक्षमा विद्युतका रूपमा संवर्धित हुन्छन्। प्रशंसनीय, गतिमान, परेबाट देखा पर्ने ग्रहपतिको रूपमा रहेका अग्निलाई असल मानिसले हातका ओलाका कुशलताले अग्नि मन्थन गरेर प्राप्त गरे। 7औं खण्ड समाप्त भयो। 8औं खण्ड उषाकालमा गाई जोगाए झैँ यजमानका संविधाले प्रज्वलित भई जागेका दिव्य ज्वाला रुखको हाँगो मोलाए झैँ द्युलोकसम्म फैलिन्छन्। हे श्रोताओं, पशुका विजेता महिमायुक्त रे ज्ञानीलाई धारण गर्ने अग्निदेवको स्तुति गर्ने योग्य हो। सबै ज्ञानी मानिस शत्रुको शैर विनाशक गर्भमा झैँ अग्निभित्र रहने प्रशंसनीय हरियो आवायुक्त तेजस्वी ज्वालायुक्त रे स्तुति प्रेमी अग्निदेवलाई हविष्यान समर्पित गरेर आफ्नो अभिष्ट फल उपलब्ध गर्दछन्। हे पूषादेव, तिम्रो एउटा सफा रूप दिन हो भन्ने, अर्को रूप रात्रि हो, परस्पर विरोधी यी दुवै तिम्रा रूप आफ्ना महिमाले उद्भाषित छन्। हे पोषणकर्ता पूषादेव, द्युलोक झैँ आभा सम्पन्न तिमी सम्पूर्ण जीव जगतको रक्षा गर्दछौ। तिम्रो कल्याणकारी अनुदान हामीलाई प्राप्त होस्। हे अग्निदेव, यज्ञ आदि कार्यका लागि, अनेकको सत्कर्मका लागि रे गायको स्याहारका लागि उचित भूमि हामीलाई प्रदान गर। हाम्रा पुत्रले सन्तान बनाउन्। तिम्रो सद्बुद्धि हामीलाई पनि प्राप्त होस्। मानव जातिका प्रत्येक घर रे मेघका बीचमा विद्युतका रूपमा यज्ञका अग्नि प्रतिष्ठित छन्। राम्रोसित प्रतिष्ठित अग्निदेव उषाकाललाई अन्न प्रदान गर्ने रे शरीरका संरक्षक सिद्ध हुन्छन्। शत्रुका शैर ध्वस्त गर्ने वीरलाई हामी वन्दना गर्दछौँ। असुर वीर मानिसले स्तुति गरेका सम्राट इन्द्र जस्ता बलवान अग्निका कार्यको हामी स्तुति र बयान गर्दछौँ। गर्भिणीका पेटमा सुरक्षित गर्भ जस्तै सर्वज्ञ अग्निदेव अग्निभित्र अटाएर बसेका हुन्छन्। यज्ञका लागि जागरुक रहने हुनाले होताहरूले सधैँ वन्दना गर्दछन्। हे ज्ञानवान बलशाली अग्निदेव, सधैँ तिमी राक्षसलाई दल्दै आएका छौ, तिनलाई युद्धमा परास्त गराएका छौ। क्रूर प्रकृतिका अभक्ष्य आहार खाने दुष्टलाई तिमी नाश गर। तिम्रो तेजबाट तिनीहरू जोगिन नसकुन्। 8औं खण्ड समाप्त भयो। 9औं खण्ड हे निर्वाध गति भएका अग्निदेव, ओजस्विता प्रदान गर्ने सम्पदा हामीलाई प्रदान गर। हे देव, हामीलाई प्रशंसनीय धन रे शक्ति प्राप्त हुने मार्ग देखाऊ। वीरपुत्र प्राप्तिका लागि मानिसले अग्निलाई प्रदीप्त गरून् रे सधैँभरि हवनीय पदार्थ प्रयोग गर्दै दिव्य सुख प्राप्त गर्ने मार्ग प्रशस्त गराउन्। प्रदीप्त भइसकेपछि अग्निको सेतो धुवाँ अन्तरिक्षमा फैलिएको देखिन्छ। हे पावन अग्निदेव, स्तुतिका प्रभावले तिमी प्रकाशित हुन्छौ। हे अग्निदेव, तिमी सबैका मित्र हो, अन्न तेजका अधिपति हो। हे अग्निदेव, तिमी सर्वद्रष्टा हो। पोषक पदार्थले हामीलाई पुष्ट बनाऊ। अग्निदेव सबैका लागि प्रिय छन्। यिनी बिहानीको स्वरमा प्रजाहरूका अतिथि झैँ पूजनीय रे स्तुत्य हुन्छन्। अविनाशी अग्निदेव यजमानसित सबै खालका हव्य पदार्थ प्राप्त गर्दछन्।
अग्निदेवको स्तुति शीघ्र प्रभावकारी स्तोत्रले गरिन्छ। दीप्तिमान अग्निदेव हामीलाई मनज्ञ धन धान्य प्रदान गर्ने कृपा गरून्। अनरे बल चाहने हे मानिसौँ, सर्वप्रिय रे सर्वपूज्य अग्निदेवको स्तुति गर। हामी सबै ऋतिकहरू पनि यी गृहपति अग्निदेवलाई सुखदायक स्तोत्रले स्तुति गर्दछौँ। मित्र जस्तै तेजस्वी अग्निदेवलाई स्तुति गर्नका लागि याजकहरू अगाडि स्थापित गरेर प्रचुर मात्रामा अभिषानको आहुति प्रदान गर्दछन्। ऋक्षपुत्रले सुध्रुवका लागि प्रचण्ड ज्वाला जस्ता वस्त्र सारक शेष मानिसका हितकारी अग्निदेवलाई हामी वर्णन गर्दछौँ। पिता कश्यप, माता शारदा रे स्तोता मनु भएका अग्निदेव उत्तम कर्मद्वारा प्रारम्भ गरिएका यज्ञमा प्रकट हुन्छन्। 9औं खण्ड समाप्त भयो। 10औं खण्ड हामी आफ्नो संरक्षण रे पालनका लागि राजा सोम, अग्निदेव, आदित्यगण, विष्णुदेव, सूर्यदेव, प्रजापति ब्रह्मा रे बृहस्पति देवलाई स्तोत्रले आमन्त्रित गर्दछौँ। अंगिरस ऋषिले शेष यज्ञका प्रभावले जो लोक प्राप्त गरेका छन् रे त्यसैका प्रभावले उनी माथिल्लो स्तरमा प्रतिष्ठित रे स्थापित भएका छन्। हे अग्नि देवता, मान ऐश्वर्य प्रदान गर्नका लागि तिमीलाई हामी संविधाले प्रदीप्त गराउँछौँ। हे यज्ञकर्ताहरू, मान यज्ञका लागि पृथ्वी एवं द्युलोकको स्तुति गर। अग्निदेवलाई लक्ष्य गरेर यस यज्ञमा मन्त्रोच्चारण गर्दै अभिषान समर्पित गरिएको कुरो अग्निदेव जान्दछन्। दुराका चारैतिरे चक्र घुमे झैँ अग्निदेवका वरिपरि स्तुति घुम्दछन्। आफ्ना तेजले आत्ताई असुर नष्ट गर्ने हे अग्निदेव, यी असुरको बलले पराक्रम तिमी नै विनाश गरिदेऊ। वसु, रुद्र रे आदित्य आदि देवताहरूको प्रसन्नताका लागि यज्ञ गर्ने हे अग्निदेव, घिउको आहुतिले मान यज्ञ सम्पन्न गर्ने मनुका सन्तानहरूलाई तिमी सत्कार गर। 10औं खण्ड समाप्त भयो। 11औं खण्ड अग्निदेव मान शक्तिशालीका शरणमा आएकाहरूको सेवक जस्तै छन्। हामीहरू उनका लागि आहुति प्रदान गर्दै स्तुति गान गर्दछौँ। हे ऋत्विकहरू, मेघावीहरूमा तेज धारण गर्ने, प्रत्येक जनको उत्पत्ति गराउने देवतालाई बोलाइदिने अग्निदेवका लागि मान रे पुरातन स्तोत्र उच्चारण गर। बलपूर्वक उत्पन्न हुने हे ज्ञान सम्पन्न अग्निदेव, तिमी अन्ध्र गाई आदि पशुले सम्पन्न छौ। हाम्रा लागि पनि तिमी अपार वैभव प्रदान गर। यज्ञमा पूजनीय देवतालाई बोलाउने रे शत्रुमाथि विजय प्राप्त गर्ने हे अग्निदेव, तिमी याजक रे देवताहरूका लागि यज्ञको नियम पूरा गराउँदै साह्रै राम्रा देखिन्छौ। 7 माताबाट उत्पन्न बुद्धिको शक्ति बढाउने प्रयत्नमा लागेको यस सोमले धन सम्पदा राम्ररी चिनेको छ। हे देवता की माता अदिति, पूर्ण रक्षा साधनसँगै आऊ, शत्रु हनन गर रे हामीलाई सुख रे शान्ति प्रदान गर। हे स्तोताऊ, शत्रु विजयी, अदम्य, तेजयुक्त, सर्वव्यापी, धुवाले सुशोभित सर्वज्ञ अग्निदेवलाई तिमीहरू अर्चना गर। आफूलाई अवसान आहुति प्रदान गर्ने यजमानमाथि कुनै पनि दुष्टको मायाको प्रभाव पर्ने अग्निदेवले दिँदैनन्। हे अग्निदेव, दुष्ट चोर रे पापी शत्रुलाई तिमी पर भगाऊ। तिनीहरूको स्वभाव बदल रे तिनीहरूबाट हाम्रो रक्षा गर्दै सर्वतोभावले हित गर। हे प्रजापालक अग्निदेव, हाम्रो यो नयाँ स्तोत्र सुनेर उत्साही हुँदै तिमी छली रे कपटी दुष्टलाई आफ्ना प्रखर तेजले भस्म गराइदेऊ। 11औं खण्ड समाप्त भयो। 12औं खण्ड हे स्तोताऊ, श्रेष्ठ स्तोत्रले अग्निदेवको स्तुति गर। सत्य रे यज्ञका पालक, मान तेजस्वी रे रक्षक हुनै हुन्। हे अग्निदेव, तिमीले मित्र बनेर सहयोग गरेका स्तोताले श्रेष्ठ सन्तान, अन्न, बल आदि समृद्धि प्रदायक संरक्षण प्राप्त गर्दछन्। हे स्तोताऊ, स्वर्गमा रहेका देवताका लागि हवि पुर्याउने अग्निदेवको स्तुति गर। याजकहरू स्तुति गर्दछन् रे देवतालाई हवि प्रदान गर्दछन्। हाम्रा प्रिय अतिथि जस्ता अग्निदेवलाई यज्ञभन्दा पर नलैजाऊ। उनी देवतालाई बोलाउने धनदाता रे अनेकौं मानिसहरूबाट स्तुत्य छन्।
हवेले सन्तुष्ट भएका हे अग्निदेव हाम्रा लागि मङ्गलकारी हौ। हे ऐश्वर्यशाली हामीलाई कल्याणकारी धन प्राप्त होस् रे तिम्रो स्तुति हाम्रा लागि मङ्गलकारी होस्। हे शेष याज्ञिक अग्निदेव यो यज्ञ राम्ररी सम्पन्न गराऊ हामी स्तुति गर्दछौँ। हे अग्निदेव हामीलाई प्रखर तेज प्रदान गर, त्यस तेजले यज्ञमा आउने दुष्टलाई नियन्त्रित गर्ने सकियोस् रे दुर्बुद्धिबाट उत्पन्न क्रोध हटाउन सकियोस्। यजमानका रक्षक रे हविष्यालले प्रदीप्त हुने अग्निदेव प्रसन्न भएर याजकका प्रतिष्ठित हुन्छन्। उनी सबै दुष्ट रे दुराचारीलाई विनाश गर्दछन्। 12औं खण्ड समाप्त भयो। सामवेद संहिताको पहिलो अध्याय समाप्त भयो। सामवेद संहिताको दोस्रो अध्याय प्रारम्भ भयो। पहिलो खण्ड हे स्तुति गर्ने श्रोताहरू सोमरस तयार पारिसकेपछि बलवान शत्रु जित्ने उनी इन्द्रदेवको यसो गान गर। राम्रो घाँसमा गाई रमाई झैँ सोम सहितका स्तुतिमा इन्द्रदेव खुसी हुन्छन्। हे संयोग कर्म गर्ने इन्द्रदेव तिम्रा लागि अति तेजस्वी पेलेर तयार पारेको सोमरस तयार गरेका छौँ। त्यो पान गरेर तृप्त हो रे धन आदि दिएर हामीलाई आनन्दित गराऊ। सूर्य रश्मि यज्ञका लागि आउन्, तिनले पृथ्वीलाई यज्ञ रूप प्रदान गर्दछन्। तिनका दुवै किनारा चम्किला छन्। गाई अश्व र इन्द्रदेवको आवाज प्राप्त गर्नका लागि सुतका कृषिले स्तोत्र गाउँछन्। वत्र नाश गर्नेलाई हामी प्रशंसा रे स्तुति गर्दछौँ। ती दानदाता इन्द्रदेवले हामीलाई धन धान्यले परिपूर्ण गराउन्। हे बलवर्धक इन्द्रदेव तिमी शत्रु पराजित गर्ने सामर्थ्य रे धेरैले प्रख्यात छौ। तिमी सबैभन्दा सामर्थ्यशाली रे साधकको कामना पूरा गर्ने हो। यज्ञले इन्द्रदेवलाई खुसी पारेपछि उनले द्युलोकमा आवास बनाएर पृथ्वीलाई विस्तृत गराए। हे इन्द्रदेव तिमी जस्तै समस्त ऐश्वर्यको स्वामी मैं भए बन्ने मेरा पनि धन धान्यले सम्पन्न तिम्रा जस्तै अनेकौं स्तोता होलान्। हे सोम शोधन गर्ने लागेका याजकौं पराक्रमी शूरवीर इन्द्रदेवका लागि आनन्द दिने खालको सोमरस अर्पित गर। न डराउने ऐश्वर्यवान हे इन्द्रदेव तिमी पेलेर तयार गरेको सोमरस ग्रहण गरेर पूर्ण रूपले सन्तुष्ट हौ। तिमीलाई आनन्दित गर्नका लागि यो सोमरस अर्पित छ। पहिलो खण्ड समाप्त भयो। दोस्रो खण्ड संसार प्रसिद्ध ऐश्वर्य सम्पन्न शक्तिशाली मानिसका हितैषी रे अस्त्र प्रहार गर्ने उदीयमान सूर्य इन्द्रदेव नै हुन्। वत्र सारग उदयमान इन्द्रदेव तिमीले प्रकट गर्ने सबै थोक तिम्रै अधिकारमा हुन्छ। शत्रुले निकै पर लगेर फ्याँकेका तुर्वस रे यदुलाई उत्तम नीतिले फिर्ता ल्याउने इन्द्रदेवता नै हाम्रा लागि असल मित्र हुन्। हे इन्द्रदेव सर्वत्र विचरणशील सबैतिर शस्त्र फ्याँक्नेहरू रातका समयमा हाम्रा नजिक आउन नसकुन्। तिम्रा कृपाले तिनीहरू नाश होउन्। हे इन्द्रदेव तिमी हाम्रो जीवन संरक्षण गरेर शत्रु परास्त गर्ने ऐश्वर्यले समृद्ध गराऊ। हामी साना ठुला सबै खालका प्राणीहरू इन्द्रदेवलाई सङ्ग्राममा सहयोगका निम्ति बोलाउँछौँ। वर्तासुरको विनाश गर्नका लागि उनले हातमा वज्र लिएका छन्। कद्रुले निकालेको सोमरस इन्द्रदेवले पान गरे रे हजारौं भुजा भएका बलशाली शत्रु संहार गरे। यसबाट उनको दर्शनीय पराक्रम प्रकट भयो। हे शेष वीर इन्द्रदेव हामी तिम्रो कामना गर्दै बारम्बार नमस्कार गर्दछौँ। तिमी सबैलाई आश्रय प्रदान गर्दछौ। त्यसैले हाम्रो प्रार्थना सुनेर त्यसमाथि ध्यान दिने कृपा गर। यज्ञाग्नि प्रज्वलित गराउने याजक आफ्ना मित्र चिर युवा इन्द्रदेवलाई यज्ञशालामा पवित्र आसन प्रदान गर्दछन्। हे इन्द्रदेव हाम्रा सबै हिंसक शत्रु विनाश गरेर हामीदेखि पर हटाइदेऊ रे उनको ऐश्वर्य हाम्रा नजिक ल्याइदेऊ। दोस्रो खण्ड समाप्त भयो। तेस्रो खण्ड मृतगणका हातमा रहेका चाबुकबाट आउने ध्वनि जस्ता किसिमले निस्किँदैछ त्यस्तै चड्कारो रूपमा हामी सुन्दैछौँ। त्यस ध्वनिले लडाइँमा असामान्य शक्ति प्रदर्शित गर्दछ। पशु पाल्ने हातमा घाँस लिएर सैन्यपूर्वक पशुतिर हेर्छिन्। तिमीलाई तृप्त गर्ने याजक सोम आदि हातमा लिएर तिमीतिर हेरिरहन्छन्।
नदीहरू समुद्रमा मिस्नका लागि वेगले गए झैँ सबै प्रजा उग्र इन्द्रदेवप्रति नमस्कार गर्दै आकर्षित हुन्छन्। हे बलशाली देवताओं, तिमीहरूको संरक्षण हाम्रा निम्ति पूज्य छे। आफ्नो कामना पूरा गर्नका लागि तिमीहरूका महिमाशाली संरक्षणको याचना गर्दछौँ। हे सम्पूर्ण ज्ञानका अधिपति ब्रह्मस्पति देव, सोमरस सेवन गराउने यजमानलाई तिमी उशिजका पुत्र औषज अर्थात् कक्षीवानलाई जस्तै उत्तम प्रकाशले सम्पन्न गराइदेऊ। इन्द्रदेवका लागि धेरै किसिमका मानिसले सोमरस तयार गर्दछन्। उनले हाम्रो कामना जान्दछन्। यो क्षेत्रमा शत्रु पराजित गर्ने सामर्थ्यवान र वत्रसारक इन्द्रदेवले हाम्रो स्तुति ध्यानपूर्वक सुनुन्। हे सविता देव, आज हामीलाई पुत्र पौत्र सहितको पवित्र ऐश्वर्य प्रदान गर। दुःखदायी स्वप्न जस्तो दरिद्रता हामीबाट पर हटाऊ। युवा सशक्त गर्दन भएका रे कसैसित पनि नझुक्ने इन्द्रदेव यस बेला कहाँ छन्? कुन याजकले उनको पूजा गर्दछन्? पर्वतका गुफा, घाटी रे नदीका सङ्गममा विप्रहरू उत्पन्न हुन्छन्, इन्द्रको आराधना गर्दछन् रे उनीहरूले इन्द्र देवतालाई प्राप्त गर्दछन्। हे स्तोताहरू, मानिस मध्ये राम्रो प्रतिष्ठा भएका स्तुति गर्ने योग्य शत्रु झै नेतृत्व क्षमताले सम्पन्न इन्द्रदेवको स्तुति गर। तेस्रो खण्ड समाप्त भयो। चौथो खण्ड किरीटधारी इन्द्रदेवले देवताका लागि हवि दिने कुशल याज्ञिकद्वारा समर्पित जोगको पिठो रे दूध मिसिएको सोमरस रूपी अभिशान ग्रहण गरे। हे ऐश्वर्यवान इन्द्रदेव, दुधालु गाई आफ्ना बाछातिर कुदेर जानेका लागि हतारिए झैँ तिमीलाई हामी स्तुति गर्दछौँ। सूर्यास्त भइसकेपछि उदाउने गतिमान चन्द्रमण्डलमा त्वष्टाको दिव्य तेज छे भन्ने मनुष्यहरूले अनुभव गरे। महाबली इन्द्रदेवले वर्षाका रूपमा जल प्रवाहित गराउँदा पोषण गर्नमा समर्थ कोषादेव उनका सहयोगी हुन्छन्। धन सम्पन्न मर्तुलाई पृथ्वी रूपी गोमाताले अन्न आदि उत्पादन गर्ने इच्छाले पुत्रलाई दुग्ध पान गराउँछिन् रे तिनीले अश्वरूपी मर्तुलाई रथमा नियोजित गर्दछन्। हे सोमका अधिपति इन्द्रदेव, शेष घोडामा हाम्रा सोम यज्ञमा बारम्बार आऊ। इन्द्रदेवको प्रशंसा गर्ने याजक आफ्ना शक्तिले हाम्रा यज्ञमा अवव्रत स्नान गरिन्जेल यज्ञको आहुति दिइरहन्छन्। हामीले पालनकर्ता यज्ञ रूपी इन्द्रदेवको बुद्धि आफूतिर आकर्षित गरेका छौँ। यसबाट हामी सूर्य जस्तै तेजले युक्त भएका छौँ। इन्द्रदेवका कृपाले हामी धन धान्यले परिपूर्ण भएर प्रफुल्लित हुन्छौँ रे उनीकै प्रभावले हाम्रा गाईहरू पनि प्रशस्त मात्रामा दूध घिउ आदि दिन सक्ने हुन्। देवताहरूका रथमा आसीन भएका सोम र पूषा देवताहरू नै सबै मानिसलाई सन्तुष्टि तथा खुसियाली प्रदान गर्दछन्। चौथो खण्ड समाप्त भयो। पाँचौं खण्ड हे याजकों, सामर्थ्यवान सयौं किसिमका यज्ञ आदि कर्म गर्ने शत्रुनाशक सोमपान गर्ने इन्द्रदेवको प्रार्थना विशेष स्तोत्रले गर। हे साधकहरू, किरण रूपी अश्वका स्वामी सोमपान गर्ने इन्द्रदेवलाई आनन्द प्रदान गर्ने खालका स्तोत्र गाओ। हे इन्द्रदेव, तिमीसित मित्रता गर्ने रैर भएरे हामी कर्णमका वंशज याजकहरू रे सबै हाम्रा पुत्र पौत्रादि स्तोत्रले तिम्रो स्तुति गर्दछौँ। आनन्दमय प्रकृति भएका इन्द्रदेवका लागि निकालेको दिव्य सोमरसलाई स्तोताहरू स्तुतिले प्रशंसा गर्दछन्। स्तोताहरू पूज्य सोमको प्रार्थना गर्दछन्। हे इन्द्रदेव, वेदिका माथि सुशोभित आसनमा स्थापित शोधित सोमरस तिम्रा लागि प्रस्तुत छे। चाँडै आएर पान गर। मिठो दूध दिने गाईलाई गोठालाले दिनु बोलाए झैँ हामी विश्वामित्र आदि ऋषिहरू आफ्नो संरक्षणका लागि सुन्दर रे यज्ञ सम्पन्न गर्ने इन्द्रदेवलाई आह्वान गर्दछौँ। हे बलशाली इन्द्रदेव, यस सोम यज्ञमा तिम्रा लागि सोमरस समर्पित गर्दछौँ। तिमी यो तृप्तिकारक सोमरस पान गर। हे सामर्थ्यशाली इन्द्रदेव, तिम्रा लागि शुद्ध सोमरस चमस पात्रमा भरेर राखिएको छे। तिमी यो दिव्य रस पान गर।
सत्कर्मको शुभारम्भ गर्ने रे हरेक किसिमका सङ्ग्राममा बलशाली सिद्ध हुने गरेका इन्द्रदेवलाई हामी आफ्नो संरक्षणका लागि मित्रका रूपमा आह्वान गर्दछौँ। हे यज्ञ गर्ने मित्रहरू, इन्द्रदेवलाई प्रसन्न गराउने उद्देश्यले प्रार्थना गर्नका लागि झट्टै आएर बस रे हरेक किसिमले उनको स्तुति गर। 5औं खण्ड समाप्त भयो। 6ठो खण्ड। हे ऐश्वर्यका धनी रे स्तुति योग्य इन्द्रदेव, बल्ल निकालेको सोमरस रुचाएर पान गर। इन्द्रदेव श्रेष्ठ र महान छन्। वज्रधारी इन्द्रदेवको यस ढुलोक जत्तिकै व्यापक बनिरे फैलिएको छ। उनका बलको प्रशंसा चारै दिशामा होस्। मान बुझा भएका हे इन्द्रदेव, हामीलाई न्यायले उपार्जन गरिएको प्रशंसनीय ऐश्वर्य दाहिने हातले प्रदान गर। हे याजकों, गाय पाल्ने सत्यनिष्ठ सज्जनका संरक्षक इन्द्रदेवलाई मन्त्र उच्चारण गर्दै प्रार्थना गर। त्यसबाट उनका शक्तिको आभास हुन सकोस्। निरन्तर गतिशील हे इन्द्रदेव, तिमी कुन कुन तृप्तिकारक पदार्थ अर्पण गर्दा रे कस्ता पूजा विधिले प्रसन्न हुन्छौ? तिमी कुन दिव्य शक्तिका सहायताले हाम्रो सहयोग गर्छौ? हे याजकों, आफ्ना समस्त वाणीले उश्रित उत्तम स्तुतिले आफ्नो संरक्षणका लागि असुर विजय इन्द्रदेवलाई आह्वान गर। इन्द्रदेवका प्रिय मित्र हुनाले खोजेको कुरो दिन सक्ने, सबैको मर्म बुझ्ने रे असल व्यवहारका स्वामी सदस्य स्पति देवबाटै हामी अद्भुत ज्ञान बुद्धि प्राप्त गर्दछौँ। हे इन्द्रदेवता, द्युलोकबाट पृथ्वीतर्फ फर्किएका तिम्रा मार्गमा तिमी सृष्टिको सञ्चालन गर्दछौ। त्यो मार्ग हाम्रा यज्ञ समय आइपुग्दछ। तिमी उसै मार्गबाटै हाम्रा यज्ञमा आऊ। हे सयौं यज्ञ पूरा गर्ने इन्द्रदेव, हामीलाई सुख कार्यान्वयन बलले युक्त ऐश्वर्य प्रचुर मात्रामा प्रदान गर, किनभने तिमीले नि हामीलाई सुखी बनाउँछौ। हामीबाटै शोधित यो सोमरस तेजस्वी मृतगण रे अश्विनी कुमारले पान गर्दछन्। 6ठो खण्ड समाप्त भयो। 7औं खण्ड। इन्द्रदेवका नजिक पुगेर उनको सेवा गर्ने यज्ञ आदि सत्कर्म गर्नमा लागेका माताहरूले उनीको उपासना अर्चना गर्दछन्। उनीबाटै शुभकारी शेष धन उपलब्ध गराउँछन्। हे देवताओं, हामी याजक कोही पनि अमर्यादित रे धर्मविहीन कर्म गर्दैनौँ। हामी कसैको केही हानि गर्दैनौँ। हातमा हवन सामग्री लिएर हामी यज्ञ आदि शेष कर्म सम्पन्न गर्दछौँ। हे प्रकाश मार्गका अनुयायी अथर्ववेदीय ब्राह्मणहरू, हे व्रत नामका सामवेदी श्रोताहरू, यज्ञको कार्यका दोषहरू मेटाउनका लागि सविता देवको स्तुति गर। अपूर्व प्रिय उषा देवले अन्तरिक्षमा उदाएर अन्धकार नाश गर्दछिन्। देवी उषाका कार्यमा सहयोगी हे अश्विनी कुमारहरू, हामी मान स्तोत्रले तिमीलाई स्तुति गर्दछौँ। अपराजित इन्द्रदेवले दधिचीका हड्डीले 79 राक्षसहरूको वध गरिदिए। हे इन्द्रदेव, सोम रूपी अन्नले तिमी प्रफुल्लित हुन्छौ। त्यसैले तिमी आफ्ना शक्तिले दुष्ट शत्रुमाथि विजय प्राप्त गर्दछौ। विजयश्रीले आफूलाई वर्णन गरून् भनेर क्षमता आर्जन गर्ने तिमी यज्ञशालामा आऊ। हे वज्र हनन गर्ने इन्द्रदेव, मान संरक्षणका साधनसँगै तिमी हामी कहाँ हो? जो लोकदेखि पृथ्वीलोकसम्म आवरण जस्तै भएर फिजिँदै सुरक्षा गर्ने इन्द्रदेवको ओज अत्यन्त तेजस्वी भएर फैलिएको छ। हे इन्द्रदेव, गर्भिणी पोथीसँगै भाले ढुकुर बसे झैँ सैन्यपुर पेटमा बस्ने यो सोमरस तिम्रा लागि प्रस्तुत छ। तिमी हाम्रो निवेदन स्वीकार गर। हाम्रा हृदयमा शान्ति रे सुख दिन सक्ने औषधिलाई वायुदेवले हामी कहाँ पुर्याउन्। यो औषधिले हामीलाई दीर्घजीवी बनाउन्। 7औं खण्ड समाप्त भयो। 8औं खण्ड। ज्ञान सम्पन्न मित्र वरुण रे अरिमा आदि देवताहरूको संरक्षण प्राप्त भएका याजकलाई कसैले पनि दमन गर्न सक्दैन। हे इन्द्रदेव, सधैँको जस्तै हामीलाई उत्तम गाई, असल अश्वले युक्त रथ रे प्रतिष्ठापूर्ण धन प्रदान गर्ने इच्छाले तिमी हाम्रा नजिकै आऊ। हे इन्द्रदेव, तिम्रा यज्ञ प्रक्रिया अगाडि बढाउँदै पोषित गर्ने गायका रूपमा रहेका प्रश्नीहरूले यो दूध रूपी आशी रे हवी रूपी घिउ प्रदान गर्दछन्।
धेरै नाम भएका, धेरैतिरबाट प्रशंसित हे इन्द्रदेव, तिमी पुगेको प्रत्येक सोम यज्ञमा गाएको कामना गर्ने बुद्धिले हामी तिम्रो स्तुति गर्दछौँ। सरस्वतीले पवित्र बनाउँछिन्, पोषण दिन्छिन् रे उनी बुद्धिमत्तापूर्वक ऐश्वर्य दान गर्छिन्। उनी देवी सरस्वतीले ज्ञान र कर्मद्वारा हाम्रो यज्ञ सफल गराइदिउन्। यी इन्द्रदेवतालाई तृप्त गर्ने नचाहने मानिसको होला। उनी इन्द्रदेव हाम्रा यज्ञमा आउन् रे हामीलाई ऐश्वर्य प्रदान गरून्। हे इन्द्रदेव, हाम्रा यज्ञमा आऊ, सोमरस तयार गरेर तिम्रा लागि चढाएका छौँ, पान गरेर उच्च आसनमा विराजमान हो। मित्री, वरुण रे अर्यमा 3 देवताको तेजस्वी संयुक्त अवस्थाको संरक्षण हामीलाई प्राप्त होस्। त्यसबाट हामी अर्को पक्षका शत्रुलाई पराजित गर्न सक्षम हौँ। धनवान शेष नायक रे अश्वका स्वामी हे इन्द्रदेव, तिमी जस्तो रक्षक अर्को कोही पनि छैन। तिमी प्रति हामी समर्पित भएकाले सधैँ सुरक्षित रहन सकौँ। 8औं खण्ड समाप्त भयो। 9औं खण्ड। हे इन्द्रदेव, यो सोमरस तिमीलाई आनन्द प्रदान गर्ने होस्। हे वज्रधारी इन्द्रदेव, हामीलाई तिमी ऐश्वर्य प्रदान गर रे ज्ञानसित द्वेष गर्नेलाई संहार गर। हे स्तुति योग्य इन्द्रदेव, हामीले छानेको सोमरस खाऊ, किनभने यस आनन्ददायी सोमरसका धाराले तिर्खा मेटिन्छ। हे इन्द्रदेव, हामीलाई तिम्रै कृपाले यस प्राप्त हुन्छ। हे स्तोताहरू, यी इन्द्रदेव सधैँ तिमीहरूका सहयोगी रहेका छन्। उनी पूजाका साथै यज्ञतर्फ उन्मुख छन्। यसै कारणले महावीर इन्द्र देवता हाम्रा लागि पूजिरहेका छन्। हे इन्द्रदेव, समुद्रमा नदी मिसिए झैँ सोमरस तिमी भित्रै प्रवेश गर्दछ। हे इन्द्रदेव, तिमी भन्दा महान अर्को कुनै पनि देवता छैन। सोमदेवको गानमा साधन गर्ने साधकहरू गाउने योग्य स्तुति गाथाले देवराज इन्द्रलाई प्रसन्न गर्दैछन्। यज्ञ गर्ने याज्ञिकहरू पनि मन्त्रोच्चारण गर्दै इन्द्रको प्रार्थना गर्दैछन्। हे बलशाली शक्ति सम्पन्न इन्द्रदेवले हामीलाई शेष धनले सधैँ पूर्ण गराउन्। अन्न प्राप्त गर्नका लागि शेष उत्तराधिकार प्रदान गरून्। हामीलाई बलवान बनाऊ। युद्ध कुशल विश्वद्रष्टा इन्द्र देवताले हामी सबैका मनको पराजय होला भन्ने ठुलो डर सधैँका लागि तुरन्तै मेटाइदिन्छन्। हे स्तुति इन्द्रदेव, दुधालु गाई बाछाका छेउमा आफै पुगे झैँ गरी सोम तयार गर्ने यज्ञका समयमा तिम्रा सामु स्तुति स्वतः पुग्दछ। हामी अन्न प्राप्तिका लागि रे आफ्नो कल्याणका लागि मित्र स्वरूप इन्द्र रे पुषादेवलाई स्तुतिद्वारा बोलाउँछौँ। हे शत्रु सारक इन्द्रदेव, तिमी भन्दा महान अर्को कोही पनि छैन। तिमी जतिको अर्को कुनै देवता पनि छैन। 9औं खण्ड समाप्त भयो। 10औं खण्ड सज्जनलाई बाधाबाट पार लगाउने, शत्रुलाई भयभीत गराउने, पशु रूपी धनले सम्पन्न अन्नदान गर्ने रे उन्नतिशील इन्द्रदेवलाई हामी स्तुति गर्दछौँ। हे इन्द्रदेव, तिम्रो स्तुति गर्नका लागि हामीले स्तोत्र रचना गरेका छौँ। हे बलशाली रे पालनकर्ता इन्द्रदेव, स्तुतिका साथमा हामीले गरेको प्रार्थना तिमी स्वीकार गर। मर्थहरू मित्र अरिमा देव द्रोहित भएर जुन साधकको रक्षा गर्दछन्, त्यो साधक निश्चित रूपले शेष मार्गमा गमन गर्ने हुन्छ। हे इन्द्रदेव, हामीलाई तिमी स्थायी सम्पत्ति प्रदान गर। त्यो पुष्टले स्थिर भई भूमिमा विद्यमान रहोस् रे कसैले स्पर्श नगरेको होस्। हे ऋत्विको, तिमीहरूले वत्रहन्ता बलशाली हितेशी इन्द्रदेवको स्तुति सुनेकै छौ। त्यसैले म इन्द्र देवता हुनाले मानिसको हितलाई विचार गर्छु रे तिमीहरूलाई महान ऐश्वर्य प्रदान गर्दछु। हे वीर इन्द्र देवता, हामीले तिम्रो यस धेरै पटक सुनेका छौँ। हे सामर्थ्यशाली इन्द्र देवता, तिमी जस्ता महान देवताका नजिकमा रहन पाउँदा हामी ज्यादै खुसी भएका छौँ। हे इन्द्रदेव, दही र मिठो मिसाएर पकाएको पुर्डोसको हवी हामी मन्त्रोच्चारण गर्दै समर्पित गर्दछौँ। तिमी बिहानै यो स्वीकार गर। प्रतिस्पर्धा गर्ने सबै असुरलाई पराजित गराइसकेपछि इन्द्रदेवले नमुचुको शिर फिँज उठेका पानीमा हालेर नष्ट पारिदिए। हे महान ऐश्वर्यशाली इन्द्र देवता, यो सोमरस तिम्रा लागि शोधित गरेर राखिएको छ। तिमी यसरी शुद्ध गरिएको सोमरस पान गरेर आनन्दित हौ।
हे मान ऐश्वर्यशाली इन्द्र देवता तिम्रा लागि यो शोधित सोमरस आसनमा राखिएको छ। हे इन्द्र देवता यस पवित्र कुश आसनमा बसेर तिमी सोमरस पान गर्दै साधकहरूलाई प्रसन्न गराऊ। 10औं खण्ड समाप्त भयो। 11औं खण्ड अनको कामना गर्ने किसानले खेतमा पानी लगाए झैं हामी बलको कामना गर्ने साधकहरू मान इन्द्रदेवलाई सोमरसले सेचन गर्दछौँ। हे इन्द्रदेव सयौं किसिमका बलले परिपूर्ण हजारौं किसिमका पोषक तत्व रे रसका साथमा अन्तरिक्षबाट तिमी हाम्रा यज्ञमा आउने कृपा गर। वत्र मार्ने इन्द्रदेवले जन्मदै हातमा धनुष बाण लिएका थिए रे मातासित यस संसारमा सबैभन्दा पराक्रमी वीर को होला भनेर सोधेका थिए। सम्पूर्ण जगतको संरक्षणका लागि आफ्ना भुजा फैलाउने रे सत्कर्म गर्ने उनी इन्द्रदेवको सर्वत्र गुणगान गरिन्छ। हामी पनि आह्वान गर्दछौँ मित्र रे वरुण जस्ता ज्ञानी देवताले हामीलाई सरल नीति पथमा अघि बढाइरहन्। देवताहरूका सहचर्यमाले हामीलाई सरल मार्गबाट उन्नतिशील बनाउन्। अति टाढा भए पनि नजिकै जस्तो देखिने रातो आभायुक्त उषाले आफ्ना स्वर्णिम रश्मि फैलाउँदा त्यस प्रकाशले सारा विश्व नि प्रकाशित हुन्छ। हे मित्रहरू तिमीहरू गाईलाई घिउले सम्पन्न गराऊ रे हाम्रा गर्भवासमा पनि असल रसले सेचन गर। शब्दनाद गर्ने मर्द गर्ने यज्ञका लागि जल बगाई बगिरहेको पानी खाने गाईहरू कराउँदै आउँछन्। ती गाईहरू गुण्डासम्म पानीमा पस्न प्रेरित हुन्छन्। विष्णु देवताका 3 चरणले संसारको सबै भागलाई मापन गरेको हुन्छ। जो लोक लागेका उनीका गोडामा सम्पूर्ण संसार अटाएको छ। उनको महिमाको मर्म बुझेकाहरूले यस्तो कुरो जान्दछन्। 11औं खण्ड समाप्त भयो। 12औं खण्ड हे इन्द्रदेव अति क्रोधित भएर निकालेको सोमरस ग्रहण नगर। उत्तम विधिले सोमरस निकाल्ने साधकका यज्ञमा पुगेर सोमरस पान गर। इन्द्रदेवको गुणगान गर्ने हाम्रा सामान्य किसिमका स्तोत्रले पनि महान ज्ञानी देवता हामीसित प्रसन्न हुने गर्दछन्। इन्द्रदेव स्तुति नगर्नेहरूका शत्रु हुन्। स्तोत्रले स्तोत्र पढेको उनलाई राम्ररी थाहा छ। उनी सामवेदको गाना पनि सुन्दछन् रे बुझ्दछन् पनि। मान बलशाली अश्वयुक्त सुसज्जित इन्द्र देवता सोम यज्ञका साधकहरूको स्तोत्रले आनन्दित हुन्छन् रे उनीहरूको सहायक बन्ने गर्दछन्। पत्नी व्रत धारण गर्ने वीर पुरुष जस्ता हे इन्द्र देवता तिमी हाम्रै सोम यज्ञमा आएर हविष्यान ग्रहण गर। अरूको अन्तिर दृष्टि नलगाऊ। स्तुतिले प्रसन्न हुने हे इन्द्रदेव नेरमा बगाउन पानी रोके झैं तयार गरेको सोमरस तिमीलाई प्रदान गर्ने कहिले रोकौं। हे इन्द्रदेव तिमी ब्रह्म ज्ञान भएका साधकका पात्रबाट सोमरस पान गर किनकि ती साधकसित तिम्रो अटुट मित्रता रहेको छ। सोमरस पिएर सन्तुष्ट हुने प्रशंसा गर्ने योग्य हे इन्द्रदेव हामी तिम्रो स्तुति गर्दछौँ। हामीलाई तिमी सन्तुष्टि प्रदान गर। हे इन्द्र देवता यज्ञ कार्यमा प्रयुक्त हाम्रा अङ्गमा बल प्रदान गर। हे वीर इन्द्र देवता सबै शत्रुलाई एकैपटक पराजित गर्नका लागि हामीलाई शक्ति प्रदान गर। हे बलवान इन्द्र देव रणक्षेत्रमा शत्रु पराजित गर्दै अडिग रहने तिमी शूरवीर हो। तिम्रो मन प्रशंसाका लागि योग्य छ। 12औं खण्ड समाप्त भयो। सामवेद संहिताको दोस्रो अध्याय समाप्त भयो। सामवेद संहिताको तेस्रो अध्याय प्रारम्भ भयो। हे शूरवीर इन्द्रदेव तिमी यस स्थावर रे जङ्गम संसारका स्वामी हो। न दुईको गाई बाछो भेट्नका लागि लालायत भए झैं दिव्य दृष्टि सम्पन्न तिम्रो दर्शनका लागि हामी लालायत रहन्छौँ। हे इन्द्रदेव हामी स्तोत्रहरू तिमीलाई आह्वान गर्दछौँ रे अनुप्राप्तिको इच्छा गर्दछौँ। तिमी सज्जनका संरक्षक हो। शत्रु जित्नका लागि हामी तिमीलाई आह्वान गर्दछौँ। हे ऋत्विकहरू ऐश्वर्यवान इन्द्रदेव स्तुति गर्नेलाई अन्यको किसिमका शेष धनले सम्पन्न बनाउँछन्। अतः उत्तम धन प्राप्त गर्नका लागि सकेसम्म उनीको अर्चना गर। हे ऋत्विकों शत्रुबाट रक्षा गर्ने
तेजस्वी सोमरसले सन्तोष हुने इन्द्रदेवलाई हामी स्तुति गर्दछौँ। त्यो स्तुति गोठमा आफ्ना बाछासँगै जाने गाई हतारी जस्तै हुन्छ। बालकले अभिभावक गुहारे चाहिँ हामी आफ्ना हितेशी इन्द्रदेवलाई सहायताका लागि बोलाउँछौँ। सोमयज्ञमा ऐश्वर्य दिने वेगवान अश्वयुक्त इन्द्रदेवलाई आफ्नो रक्षाका लागि आराधना गरौँ। तत्परताका साथै कार्य गर्नेले नि उन्नतिशील भएर अन्न बल प्राप्त गर्दछ। सिकर्मीले गोलो पार्दै पाडुक्रो बनाएझै हामी आफ्ना स्तोत्रले इन्द्रदेवलाई आफूतिर झुकाउँछौँ। हे इन्द्रदेव, गायको दुधमा मिसेर रसका रूपमा हामीले सोमरस शोधन गरेका छौँ। पान गर रे प्रफुल्लित हौ। हाम्रा कार्यमा सङ्गठित रूपमा सहयोगी हुँदै हामीलाई उन्नतिको मार्ग देखाऊ। तिम्रो बुद्धि हाम्रो संरक्षक बनोस्। हे इन्द्रदेव, हामी उत्तम आचरणयुक्त भएर तिमीलाई आह्वान गर्दछौँ। ए ऐश्वर्यमान इन्द्रदेव, गाई अश्वर शेष धन प्राप्ति गर्ने हाम्रो कामना पूरा गराऊ। हे मर्थहरू, तिम्रो मध्येका कनिष्ठको पनि वशिष्ठ ऋषिले स्तुति गर्दछन्। आज हाम्रा यस यज्ञमा सँगै बसेर तिमीहरू सबैले सोमरस पान गर। हे मित्रहरू, इन्द्रदेव बाहेक अन्य कुनै देवताको स्तुति गरेर लाभ छैन। त्यसमा शक्ति नष्ट नगरो। सोम शोधित गरेर एकत्रित भएर संयुक्त रूपले बलशाली इन्द्रदेवकै बारम्बार प्रार्थना गरो। 13औं खण्ड समाप्त भयो। 14औं खण्ड स्तुति महाबलशाली समर्थ अपराजित शत्रु दमन गर्ने इन्द्रदेवले यज्ञ आदि कर्मले आफ्नो सहचर बनाउने साधकको कर्म कसैले नष्ट गर्न सक्दैन। गलाको हड्डी रक्त निस्कन नपाउँदै अन्य औषधि पनि इन्द्रदेवले जोडिदिन्छन्। धनका स्वामी इन्द्रदेवले छिन भएकालाई फेरि सग्लो वा एकीकृत गर्दछन्। हे इन्द्रदेव, स्वर्णिम व्रतमा जुट्ने स्तुति योग्य लामो जगर भएका सयौं वा हजारौं घोडाले सोमपान गर्नका लागि तिमीलाई यहाँ लिएर आउन्। यात्रीले मरुस्थल पार गरे चाहिँ हे इन्द्रदेव, मयूरले आनन्ददायी पखेटा फिजाएको जस्तो जगर भएका घोडा मार्गको बाधा हटाउँदै तिमी आऊ। बाटामा जाल फिजाउनेहरूले तिमीलाई बाधा हाल्न नसकुन्। हे प्रशंसनीय बलवान इन्द्रदेव, तिमी आफ्ना तेजले तेजस्वी भएर साधकको प्रशंसा गर्दछौ। हे ऐश्वर्यवान इन्द्रदेव, सुख प्रदान गर्ने तिमी बाहेक अन्य कोही पनि छैन। त्यसैले हामी सबैले तिम्रै स्तवन गरिरहेका छौँ। हे इन्द्रदेव, तिमी बलशाली सोमपान गर्ने रे कीर्तिवान छौ।